नमस्कार, नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म छु मनोज नेउपानी। समसामयिक विषयमाथि कुराकानी गर्ने हाम्रो कार्यक्रममा आज हामी नेपाली कला क्षेत्र अथवा मनोरञ्जन क्षेत्रलाई समेट्ने प्रयासमा छौँ र हामीसँग हुनुहुन्छ नेपाली फिल्म क्षेत्रका प्रड्युसर तथा डिरेक्टर अपिल विष्ट। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। गत शुक्रबारबाट नेपाली हलमा हजुर फिल्म कागजपत्र प्रदर्शनमा आएको छ। हजुर, के छ यसको? यसको ठिकै छ, अब अलि चलिरहेछ होइन। हिजो राम्रै थियो, अब प्रतिक्रिया राम्रै छ। अब जस्तो अकुपेसी हिसाबले पनि 50% छ अल नेपाल। हजुर, त्यसपछि कति ठाउँमा त्यो होलीको कारणले भ्याल्यु भएर हार्ड डिस्क पुग्न सकेन भन्दै थियो डिस्ट्रिब्युटरले। हजुर, त्यो ठिकै छ। कति दर्शकलाई मन पनि परिरहेको छ, मिश्रित कस्तै, कतिलाई अब क्रिटिक्सहरूलाई, कति क्रिटिक्सलाई फिल्म अलिकति मन पनि परेको छैन होइन। एक दुईवटा भएको संवाद, अब जस्तो एक दुईवटा दोहोरो सम के यो दोहोरो अर्थ लाग्ने संवाद भएको कारणले गर्दा फेरि पनि अब यो नराख्नु भए हुन्थ्यो, किनभने सिनेमा भनेको नै मिडियम हो, मिडिया हो। हजुर, यो पनि त माध्यम पनि त हो भन्ने हुन्छ। तर मैले चाहिँ अब मेरो त्यही थियो प्रयास चाहिँ के हो भने, खास गाउँघरमा सबैमा त्यसै बोलिने शब्दहरू हो होइन, त्यसलाई नै टिपेर राखेको मैले, आफै बनाएको पनि होइन। यतिसम्म पात्रले, मेरा पात्रहरूले यसो भन्छन्, किन गाउँ फिल्म चाहिँ रियालिटीसँग धेरै बेस भएको हुनाले, धेरै नजिक भएको हुनाले चाहिँ अब ट्राई गरेको हो होइन। कति कुरा उहाँले त्यो चित्त पनि बुझेको छैन। ओभरअल राम्रो छ, रिभ्यूहरू पनि आज आइरहेको छ होइन, चार पाँचवटामा राम्रो छ। जस अपिल विष्ट भन्ने बित्तिकै ऋतु अथवा तपाईँले बनाउनु भएको फिल्म, चारवटा फिल्म भनौँ होइन, दास ढुङ्गा, ऋतु, त्यस पछाडि योभन्दा अगाडिको झुम्की र अहिलेको कागजपत्रलाई हेर्दाखेरि, ओभरअल हेर्दाखेरि सोसल इस्युलाई चाहिँ अलिकति धेरै पोर्ट्रे गरेको बुझ्न सकिन्छ होइन। तपाईँको रोजाइ नै यो हो अथवा समाजलाई पनि चेन्ज गर्नुपर्छ भन्ने भोगाइका आधारमा हो? खास रोजाइ नै यही होला, अब समाजलाई चेन्ज गर्नुपर्छ भन्ने हिसाबमा ले चाहिँ मैले यो सिनेमा बनाएको चाहिँ होइन होइन। मलाई आफूलाई भन्न मन लागेको कथा भन्ने हो होइन। अब दार्जिलिङ चाहिँ पोलिटिकल भयो होइन, त्यसरी ऋतु पनि अब जस्तो बाहिर बस्ने स्टुडेन्टहरूको स्टोरी थियो। हजुर, एज अ म प्रडक्सन टिममा थिएँ होइन। झुम्की पनि अब त्यो द्वन्द्वको बेलाको एउटा थारी युवतीले भोगेको एउटा कथा थियो होइन, सिज फायरको बेलाको। अब कागजपत्र पनि अहिले समाजमा अहिले घटिएको घटना, अहिले जति पनि व्याप्त छ, फेक म्यारिज भनौँ, डिपेन्डेन्टमा जाने भनौँ, या जस्तो वैदेशिक मोह छ, जसरी भए पनि यहाँनिर हो विदेश छौँ, त्यही कुरा हो। अब यस्तो कुरा आफूलाई के कथा भन्न मन लाग्छ भन्ने मात्र हो। अब मलाई चाहिँ समसामयिक विषयमै कथा भन्न मन लाग्छ होइन, सामाजिक कथा नै भन्न मन लाग्छ मलाई चाहिँ। सामाजिक हाम्रो समाजमा भएकैसँग रिलेट भएर ती नजिकका पात्रहरूलाई चाहिँ सिनेमामा पर्दामा देखाउने मन लाग्छ होइन, त्यसरी इन्टरटेनमेन्ट गरौँ भन्ने लाग्छ आफूलाई पनि। हजुर, त्यो पनि हो। तर अब समाजै चेन्ज गरौँ भन्ने कुरा त होइन, समाज त अब आफै टाइमअनुसार आफै चेन्ज गतिशील छँदैछ, आफै चेन्ज हुन्छ। हजुर, अरूलाई छोडेर अथवा चाहिँ पछिल्ला मुभीलाई छोडेर चाहिँ दास ढुङ्गालाई हेर्दाखेरि मैले सही ठाउँमा हात हालेँ भन्ने जस्तो लाग्छ? अहिले आएर लाग्छ। त्यति बेला चाहिँ अब त्यो पोलिटिकल कुरा, नेपालमा फेरि पोलिटिकल कुरा, पोलिटिकल विषयवस्तु उठाउनु एकदम गाह्रो छ होइन। हजुर, त्यो धेरै कुरा अब तपाईँलाई पनि धेरै छ, सेन्सरको झमेला छ, सेन्सरमा भएको नियमावलीको धेरै झमेला छ। अब हो, अब गर्दा फेरि अब त्यो टाइममा अलिअलि दुःख पायो, तर ठिकै छ। अहिलेलाई अहिले फर्केर हेर्दा चाहिँ राम्रै गरेँ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ, किनभने अब जस्तो त्यो पनि अब आर्काइभ जस्तो पनि भएको छ त्यो फिल्म होइन। अब त्यस कारणले गर्दा फेरि अब मलाई एज इस्टाब्लिस गर्नु पनि त्यो फिल्मको धेरै ठुलो हात छ होइन, फाइनेन्सियली नभनौँ, तर एज करियर वाइज होइन, धेरै ठाउँ घुम्न पनि मौका पाएँ त्यो फिल्मले गर्दा, धेरै मान्छेहरूसँग परिचित पनि भएँ होइन। त्यसले गर्दा त्यो हिसाबले गर्दा फेरि म सन्तुष्ट छु एकदम। हजुर, त्यस पछाडिका मुभीहरूलाई हेर्दाखेरि र जुन खालको स्टोरीहरू पोर्ट्रे भइराखेको छन् र ओभरअल क्रिटिक्समा सबल र दुर्बल पक्षहरू भेटिए पनि, ओभरअल तपाईँ आफूमा चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? ओभरअल म सन्तुष्ट छु। अब त्यो सिक्ने कुराहरू त धेरै छँदैछन् होइन, अब सिक्दै जाने कुरा हो यो। अब यहाँ दोस्रो मुभी एज अ डिरेक्टर निर्देशक दोस्रो मुभीसँग आउँदासम्म पनि होइन, अब यस्तो सिक्दैछु तर सन्तुष्ट पनि छु। अब कति कुरा फेरि यस्तो, अब हामी सामाजिक समय विषयमा विषयवस्तुमा चलचित्रहरू बनाउँदैनौँ, कतिपय दर्शकलाई यस्तो चलचित्र हेर्ने बानी पनि छैन।
अब धेरै जस्तो दर्शकलाई इन्टरटेनमेन्ट चाहिन्छ होइन स्वाभाविक हो म पनि इन्टरटेनमेन्ट खोज्छु होइन त्यस हिसाबले गर्दा अब हो क्रिटिकली कुनै चलचित्र क्रिटिकल एक्लम भएको छ कुनै व्यावसायिक रूपमा सफल भएको छ त्यो अर्कै कुरा ठाउँमा छ अब क्रिटिक्सको आफ्नो पाटो हो होइन अब उहाँहरूको आफ्नो पाटो क्रिटिक्स पनि चाहिन्छ होइन फिल्म रिभ्यू गर्ने क्रिटिक्सहरू पनि चाहिन्छ होइन त्यो अर्को पक्ष पनि हो साथसाथै व्यावसायिक सफलता पनि चाहिन्छ होइन अब साथसाथमा इन्टरटेन पनि दिनुपर्छ होइन जहिले पनि अब क्रिटिक्सको र दर्शकको द्वन्द्व भएर आउँछ हरेक सिनेमामा होइन कतिले क्रिटिक्सले रेटिङ कम दिएको फिल्महरू बिजनेस पनि गरेको छ अब सिनेमाको रेटिङ बढी भएकोले कम बिजनेस गरेको पनि छ यो चलिरहेको छ त्यो हाम्रो क्रिटिक्स पनि चाहिन्छ तर मेकरलाई घसघजाउन क्रिटिक्सहरू चाहिँ चाहिन्छ चाहिन्छ पनि म ओभरअल म चाहिँ सेटिस्फाई छु आइएम भेरी सेटिस्फाइज कतिपय अवस्थामा चाहिँ तपाईँलाई हेर्दाखेरि होइन अब गोरो वर्ण होइन हिस्सी परेको अनुहार अनि हृष्टपुष्ट ज्यान टक्क हेर्दाखेरि कुनै फिल्मको अभिनेता नै हो कि भनेर भन्न पनि सुहाउने गरेको मान्छे चाहिँ पर्दामा नुहाएर पर्दा पछाडिबाट यो हन्स्टे गर्नुको उद्देश्य के मान्छेले आफ्नो लिमिटेसन थाहा हुनुपर्छ अब खास म हुन त म पहिलादेखि सबले त्यही भन्ने उनीहरूले मान्छेले फेरि नेपालमा कसरी गोरो छ खाइलाग्दो छ भनेपछि हिरो हुन्छ भन्छन् होइन त्यो पनि होइन अब त्यो अब मान्छे मलाई पनि त्यही त्यही हिसाबले सानोमा त्यही भन्ने हुनाले छिमेकीले साथीभाइहरूले पनि त गोरो छस् अब होइन राम्रो छस् त हिरो बन्छस् होला भन्थे होइन त्यस हिसाब पहिला पनि त्यो सलमान खान आमिर खानको प्रभाव पऱ्यो होला भुवन केसीको राज समालको होइन अनि त्यस हिसाबले होला तर पछि बुझ्दै जाँदा काम गर्दै जाँदाखेरि चाहिँ म निर्देशनतिरै नै गएँ किनभने अब जस्तो पछि मेरो पछि काम गर्दै जाँदाखेरि कति सिनेमामा कोरस गरेँ कतिमा एडिट गरेँ डकुमेन्ट्रीहरू गर्दाखेरि होइन एसिस गर्दा जाँदाखेरि मलाई चाहिँ झुकाव चाहिँ डिरेक्सनतिरै नै गयो हजुर त्यस हिसाबले अब यता डिरेक्सन पढेँ होइन फेरि बम्बे गएँ केही समय बम्बे बिताएँ फेरि फर्किएँ अनि फेरि काम गरेँ होइन अब फेरि अनि दार्जिलिङ फिल्म प्रड्युस गरेँ अनि त्यसपछि अब त्यही हो गर्दा गर्दा जाँदा फेरि मान्छेलाई कहाँ लाग्छ भन्ने कुरा हो अब कतिपय कुरा रहरले लाग्यो त्यसपछि अलिक बाध्यता भयो अब यही कुरा यही कुरामै करियर बनाउनुपर्छ हजुर इन्डस्ट्रीमा काम गरिरहँदाखेरि त्यसलाई डिरेक्सन गर्नु अथवा स्क्रिप्टिङ गर्नु र एक्टिङ गर्नु सबै आर्टभित्रै पर्छ होइन एटलिस्ट आर्टलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँ आर्ट चाहिँ यस्तो जुन मलाई के लाग्छ जुन देशको आर्ट लिटरेचर चाहिँ धनी छ त्यो देश नै धनी हुन्छ हजुर होइन मलाई त्यो लाग्छ होइन कि जस्तो ठुल्ठुलो क्रान्तिहरू हेरौँ जहाँ पनि हेरौँ त्यो त्यो एउटा गीत सङ्गीतको ठुलो भ्यालु राखेको हुन्छ किताबहरू निकाल्ने कुरामा भनौँ अनि त्यसपछि मान्छेलाई मान्छे प्रेरित गर्ने कुरामा अरू विभिन्न नाटकहरू हुन्छन् होइन अर्को कुरा मलाई जस्तो पहिला जस्तो छ्यालिस आन्दोलन हामी सानो हुँदाखेरिको नाटकको सम्झनाहरू पनि छ होइन हामी नाटक हेर्न राति क्याल जान्थ्यौँ होइन अब त्यो नाटकले हामीलाई धेरै इन्टरटेन गर्थ्यो होइन अब जस्तो तर त्यो नाटक चाहिँ अब समसामयिक भन्दा पनि पोलिटिकल बढी हुन्थ्यो होइन पोलिटिकल झुकाव बढी नाटक हुन्थ्यो त्यो टाइममा मसाल पार्टी भन्ने उसको धेरै याद त छैन मलाई तर मलाई चाहिँ लाग्छ दो जस्तो हेरौँ युकेले पनि जस्तो सेक्सपियरको हरेक वर्ष कति देश विदेश संसारभरि फन्ड गर्छ होइन फन्ड गरेर नाटकहरू जस्तो विभिन्न देशबाट लगेर नाटकको उहाँ के अरे युकेमा गएर नाटक प्रदर्शन हुन्छ होइन त्यो भनेको उनीहरूको लिटरेचर धेरै धनी छ इभन इन्डियाको हेरौँ उर्दू हेरौँ पाकिस्तानको हेरौँ होइन जुन देशको आर्ट लिटरेचर धनी छ होइन जुन देशले आर्ट आफ्नो लिटरेचरलाई प्रिजर्भ गर्न सकेको छ त्यो देश धनी नै छ युरोपतिर हेरौँ होइन अब हाम्रो काममा खास धेरै कुरा बाध्यता पनि छ होइन नेपालमा धेरै कुरा आफ्नो डे टु डे लाइफमै हाम्रो कठिनाइ छ त्यस कारणले गर्दा फेरि अब खास त्यति महत्त्व दिँदैनौँ स्रष्टाहरू पनि धेरै हुनुहुन्छ होइन अब राम्रो पनि छ अब त्यस कारण धेरै कुरा कति प्रिजर्भ गर्न सके पनि छैनौँ होइन हामी जानै पनि छैनौँ अब त्यो कुरा सायद अब त्यो अलि हाम्रो पोलिटिकल अवस्थाको कारणले पनि हुनसक्छ सायद अब आउँदो दिनहरूमा चाहिँ सुध्रेला त्यो चाहिँ हरेक चिज जस्तो सोसाइटी देश हरेक चिज परिवर्तन हुन चाहिँ मलाई के लाग्छ भने चाहिँ आर्ट र लिटरेचरको चाहिँ ठुलो योगदान चाहिँ हुन्छ हजुर गीत सङ्गीत अब प्रदर्शनरत फिल्मकै कुरा थोरै जोडौँ होइन हजुर फिल्मको स्टोरी लाइन जुन छ अथवा चाहिँ नेपालमा चाहिँ जुन सिनारियो छ अहिले विदेश जाने अथवा अस्ट्रेलिया अमेरिका युरोपियन कन्ट्रीमा चाहिँ जसरी भए पनि जाने भन्ने एउटा ट्रेन्ड छ त्यो ट्रेन्डलाई ट्रेन्डको झमेलालाई चाहिँ फिल्ममा देखाइएको छ यो स्टोरी चाहिँ कसरी डेभलप गर्नुभएको थियो यो होइन खास म विभिन्न देश जाने क्रममा होइन धेरैको स्टोरी सुनेको पनि हो कि कसरी आउनुभयो के आउनुभयो भन्दाखेरि यसै सुनेको इभन अस्ट्रेलियामा बस्दाखेरि होइन मेरो साथी मेरो प्रड्युसरहरू अब ल फर्म होइन उहाँहरू लयर हुनुहुन्छ त्यसपछि अनि माइग्रेसन एजेन्ट हुनुहुन्छ होइन त्यस उहाँहरूको अफिसमा जाँदाखेरि यस्ता स्टोरीहरू अनेक आउने कि उतातिर
एउटा त्यो पनि हो. अनि फेरि नेपालमा तपाईँ हेर्नुहोस् जाँदा फेरि हरेक बाघबजार जानेर हेर्नु कन्सल्टेन्सीहरू छ, एउटा एक आध मान्छे ठोकिहाल्छ, उनीहरूले आफ्नो स्टोरी भनिहाल्छ. अलिक चोबारतिर जानुहोस् या गोदावरीमा जानुहोस्, हरेक दिन चारवटा पाँचवटा त्यो फेक फोटोसुट भइरहेको हुन्छ, त्यो होटलतिर भइरहेको हुन्छ, होइन, हरेक चिज हरेक ठाउँमा भइरहेको हुन्छ कि. अनि त्यसपछि आफ्नो गाउँतिर जाँदा पनि सबैले के कसलाई अमेरिका अस्ट्रेलिया जानु छ, कसलाई अलिकति बढी पैसा भएकोलाई, अलिकति कम भएकोलाई दुबई कतार जानु छ, होइन, सबैलाई जानु छ. हाम्रो देशले पनि अब विभिन्न सरम सम्झौता गरिरहेको छ बाहिर आफ्नो हाम्रो देशको अब म्यान पावर पठाउनुको लागि, होइन, युवाहरूलाई अब दक्ष कामदार अब खास चाहिने हामीलाई यही नै हो. हरेक ठाउँमा जति पनि हामी त्यसरी सोसाइटीमा ठोकिरहेछौँ कि इत्यादि कुराहरूसँग, यो कथाहरूसँग धेरैसँग ठोकिरहेको छौँ. अनि त्यसपछि किन यसो सोच्दै जाँदा फेरि यस्तो सिनेमा यो बारेमा सिनेमा किन नबनाउने भन्ने लागेर चाहिँ ल ठिक छ भनेर स्क्रिप्टिङ सुरु गरेको थिएँ एक डेढ वर्ष अगाडि. त्यसपछि प्रड्युसरलाई सुनाउँदा फेरि ठिक छ राम्रो भयो, फेरि लेट्स डु इट भन्ने कुरा आयो. त्यस हिसाबले पनि अब सिनेमा बनाउनुतिर लागेको. एउटा निर्देशक अथवा एउटा लेखकलाई चाहिँ त्यसको त्यो रिलको लागि क्यारेक्टर छनौटको लागि चाहिँ कतिको प्रेसर हुन्छ एज अ डिरेक्टरको हिसाबले? अनि प्रेसर एज अ डिरेक्टर हिसाबले हुँदैन, एज अ प्रड्युसर चाहिँ हुनसक्छ. हजुर, किनभने एज अ राइटरले पहिला लेखिसकेपछि चाहिने पात्रहरू छान्ने हो कास्टिङ डिरेक्टरसँग मिलेर, अनि आफूलाई चाहिँ छान्ने हो. तर अब कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने अब नेपालमा यस जहाँ पनि भने कमर्सियल भ्यालु राख्ने आर्टिस्ट पनि चाहिन्छ. हजुर, होइन, त्यसपछि त्यस हिसाबले गर्दा त्यो प्रड्युसरलाई प्रेसर हुन्छ, डिरेक्टरलाई पनि प्रेसर त आइहाल्छ, नआउने कुरा होइन. तर मेरो कुरामा चाहिँ म त्यसो जहिले पनि म चाहिँ जहिले पनि क्यारेक्टरमै जान्छु, होइन, क्यारेक्टर ओरिएन्टेड आर्टिस्टमै जान्छु, होइन, जसलाई सुहाउँछ. जस्तो अहिले सिनेमा पनि देख्नु होला, मेरो विगतका सिनेमा पनि हेर्नुहोस्, होइन, म खास स्टार भन्दासँग पनि म जो क्यारेक्टरलाई कन्टेन्टलाई जस्टिस गर्न सक्छ उहीसँगै धेरै काम गर्न रुचाउँछु म चाहिँ. हजुर, अलिकति बिट रिस्की हुन्छ, होइन, प्रड्युसरको लागि, त्यो एज अ डिरेक्टरलाई पनि रिस्की हो, किनभने फिल्म चल्नुपर्छ, कमर्सियल सक्सेस हुनुपर्छ, होइन. तर एट दिन चाहिँ तर अहिले पनि हेर्नु हाम्रो फिल्मको रिभ्यू हेर्नु, सबै क्यारेक्टरले सबैको क्यारेक्टर तारिफ नै पाएको छ. हजुर, त्यस हिसाबमा चाहिँ कागजपत्रको लागि चाहिँ नाजिरलाई अथवा शिल्पालाई नै छनौट गर्नुको के छ त्यहाँनिर? त्यस्तो केही पनि छैन. अब नाजिर खास मैले अर्को त्यो क्यारेक्टर लेखेको चाहिँ अर्कोलाई हो. हजुर, नाजिरलाई पनि त्यो क्यारेक्टर त्यसको नभनौँ, त्यो थियो, तर समय मिलेन, दुई तिन महिना मिलेन, फेरि दुई तिन महिनापछि मेरो समय नमिल्ने, त्यसपछि अनि ठिकै छ. अनि नाजिरलाई फेरि पनि त्यो क्यारेक्टर पनि मन पऱ्यो, त्यसपछि अनि मेरो प्रड्युसरलाई पनि भने ल ठिक छ, हुन्छ, नाजिर भयो त ठिक छ भन्ने कुरो भयो. हजुर, नाजिरको र शिल्पाको भन्दा पनि च्यालेन्ज त जस्तो सरिता गिरी र भोलाराज सापकोटाको या अरू जीवन भट्टराईहरूको तिनीहरूको क्या सानसानो क्यारेक्टर हो, अरू क्यारेक्टरहरूको पनि अलिकति च्यालेन्जहरू थियो. हजुर, किनभने सबैले मान्छेले के भन्छ, थिएटरबाट ब्याकग्राउन्डबाट आएको मान्छेले लाउट गर्छन् यो छ, कमर्सियल भ्यालु हुँदैन भन्ने हुन्थ्यो. अब त्यसको हिसाबले गर्दाखेरि अलि हेर्दाखेरि चाहिँ अलि ठिक छ, अब कमर्सियल भ्यालु नराखे पनि तर क्यारेक्टर पोर्ट्रेटको हिसाबले उहाँ सबैले जस्टिस गर्नुभएको छ, होइन, लोकेन्द्र लेखक बनाऊँ, त्यो हिसाबले प्रड्युसर पनि सेटिस्फाई छन् म पनि. अब फिल्मकै कुरा गर्दाखेरि पछिल्लो समय नेपाली फिल्म बजारमा द्विअर्थी अथवा दुई अर्थ लाग्ने अश्लील वाक्यहरूले अलिकति भरिएको पाइन्छ. तपाईँको मात्र नभएर अरू धेरै फिल्महरू त्यस्ता उदाहरणहरू छन् र कि अहिलेको यो माग हो अथवा फिल्म मेकरहरूको यो ट्रेन्ड नै हो यसलाई के भन्ने? यो माग पनि होइन, ट्रेन्ड पनि होइन. अब यो फेरि पर्सन टु पर्सनमा डिपेन्ड हुन्छ, होइन. हजुर, अब दुई अर्थी शब्द राख्दैमा हिट हुन्छ, अश्लील दृश्य राख्दैमा हिट हुन्छ भन्ने पनि होइन. अहिले सबैको हात मोबाइल छ, सबैको डिजिटल उसँग के अरे एक्सेस छ, होइन, मोबाइलमा छ. त्यस कारण उहाँहरूले हाम्रो सिनेमामा पाउने भन्दा पनि दुई अर्थी शब्द त्यो इन्डिपेन्डेन्ट सिनहरू, होइन, अनि त्यसपछि धेरै नै एकछिनमा वान क्लिकमा हेर्न सक्नुहुन्छ, होइन. त्यस हिसाबले पनि होइन, तर मेरो सन्दर्भमा हेर्दाखेरि चाहिँ मैले अलिकति टु मच अलिकति के भन्छ यो सोसल बेस भएको हुनाले र अलिकति रियालिटी बेस भएको हुनाले स्टोरी हुनाले चाहिँ मैले त्यसरी पात्र उठाउँदाखेरि गाउँघरमा बोलिने शब्दहरू नै राखेको. हजुर, होइन, हो, कतिपय कुरा मलाई ब्याकफायर पनि भएको छ, दुई तिनवटा शब्द मात्र मैले डाइरेक्ट पनि भनेको पनि छैन. हजुर, तर त्यो प्रसङ्ग जोड्दाखेरि चाहिँ ती शब्दहरू आउँछन्. हजुर, होइन, आएको हो, होइन. अब ती कुरामा क्रिटिक्सहरू पनि अब जस्तो फिल्ममा पनि धेरै पछि पनि रिभ्यूमा पनि आएको छ, होइन. हजुर, तर अब त्यो खास धेरैले पनि भन्नुभयो यति तपाईँबाट यस्तो अपेक्षा चाहिँ गरिरहेको थिएन, दुई तिनवटा शब्द चाहिँ नराखेको भए पनि हुन्थ्यो, होइन, तपाईँलाई पहिलाको ब्याकग्राउन्डले गर्दा फेरि पहिलाको सिनेमा बनाइरहेको त्यहाँ अहिले पनि यो शब्द उठाएको कथावस्तु उठाएको हिसाबले नराखिदिएको भए अझ राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो, होइन.
हो मलाई पनि त्यति बेला लागेको थियो सर धेरैलाई स्क्रिप्ट पढ्न दिँदा फेरि पनि मलाई साथीभाइहरूले सुझाव पनि गरेको हो कि तर मैले के भने अब ती पात्रहरूलाई देखाउँदा ती पात्र ती प्रविधिकै छन् हजुर होइन जो पात्रको ब्याकग्राउन्डै त्यस्तै छ त्यो मान्छेले त्यसरी नै बोल्छ हजुर त्यो सोसाइटीलाई चाहिँ सोसाइटी त्यो सोसाइटीमा बस्ने मान्छेको ब्याकग्राउन्ड अनुसार मान्छेले को कर्म अनुसार नै कथा भन्ने हो र संवाद बोल्ने होइन ती पात्रहरू त्यसरी नै बोल्छन् कतिपय पात्र देखिन्छन् र ती पात्रको कहाँ गएर अन्त्य पनि हुन्छ भन्ने पनि हो अलिकति के भन्छ रियालिटीसँग अलिकति नजिक जाँदा फेरि त्यस्तो देखिएको हो तर फेरि अब दुई तिनवटा चिजमा दुई तिनवटा डाइलेक्ट मात्र छ त्यो फेरि हजुर हजुर होइन अब सेन्सरले फेरि त्यो काटेन हजुर सेन्सरले फेरि दाङ तुलसीपुर होइन हजुर अनि त्यसपछि त्यो खलपिना भने त्यो शब्दमा फेरि बिप गर्न भनेको छ त्यो पनि आफैमा अचम्म हो फेरि हजुर के यो समग्रतालाई लिएर हेर्दाखेरि दर्शकको अपेक्षा कमेन्ट अनि समीक्षकको समीक्षा र सेन्सरको जुन एङ्गल छ यो समग्रलाई हेर्दा चाहिँ के जस्तो लाग्यो अहिले फाइनली मान्छेको आफआफ्नो मूल्याङ्कन हो सेन्सरको पनि मान्छे नै हो क्रिटिक्स पनि मान्छे नै हो हामी फिल्म मेकर पनि मान्छे नै हो हाम्रो आफ्नो आफ्नो सोच छ होइन हाम्रो आफ्नो सोचाइ छ हाम्रो आफ्नै पर्सिभ गर्ने सिनेमाहरू छन् हामी आफ्नो आफ्नो तरिकाले कुन चिज हेर्न खोज्छौँ त्यो पाएनौँ भन्ने कुरा अभियसली त्यस्तो प्रतिक्रिया आउने स्वाभाविक नै हो हजुर एटलिस्ट भन्दाखेरि जति मुभी बनाए पनि अथवा फिल्म बनाए पनि पर्फेक्ट हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ त्यसको अर्थ पर्फेक्ट त हुँदैन त्यो त हुँदै हुँदैन पर्फेक्ट हुँदैन र सबैलाई सबै चिज चित्त पनि बुझ्दैन सबै सब कुनै सिनेमा सबै सिनेमाले सब कुनै पनि सिनेमाले सबैको चित्त दुख बुझाउनु पनि सक्दैन त्यो कुनै पनि हो तर एउटा धेरैभन्दा धेरै मासमा जाओस् भने यो मेकरले एउटा सोच्छ सिनेमा चाहिँ होइन त्यो कुरा अवश्य पनि हो किनभने धेरैभन्दा धेरै मान्छेले मेरो फिल्म अडियन्सले मेरो फिल्म हेरिदियोस् भन्ने त सबैको सोचाइ हुन्छ त्योसँग फेरि जाँदासम्म फेरि धेरै कुराको अर्थ राख्छ मार्केटिङ राख्छ स्टार भ्यालु राख्छ कन्टेन्टले राख्छ होइन रिभ्यूले राख्छ धेरै कुराले राख्छ होइन अब सिक्दै जाने हो सिक्दै जाँदासम्म अलिक अब लाग्छ अलिकति टाइम लाग्छ हजुर एज अ प्रड्युसर एज अ डिरेक्टरको हिसाबले नेपाली फिल्म इन्डस्ट्रीको जुन लेभल छ अहिले साँच्चै भन्ने हो भने वर्षमा 86 to 95 फिल्म रिलिज हुन्छन् तर तिनीहरूले व्यावसायिक रूपमा चाहिँ आफ्नो लगानी सुरक्षित गर्ने एकदमै थोरै 5 to 8% मात्रै हुन्छ त्यो पनि धेरै होइन त्यो पनि धेरै त्यो हुनुको कारण के हो र यस्तो भइराखेको प्रवृत्ति यस्तो वातावरणमा तपाईँहरू जस्तो चाहिँ प्रड्युसर डिरेक्टरहरूले फिल्म इन्डस्ट्रीमै हाम फालिरहँदाखेरि यसको प्रेजेन्स र फ्युचर कस्तो छ यो एक त तपाईँले भने ठिकै हो एक त हामीलाई फिल्म धेरै भएको छ होइन अनि अर्को कुरा राज्यले गर्दा अर्को कुरा छ नि सेम डे अब जस्तो विदेशी फिल्महरू पनि सेम डे रिलिज हुन्छन् अझ बिदा पर्दियो भने अझ एक दिन अगाडि दुई दिन अगाडि रिलिज हुन्छन् होइन अब हामीले पनि आफ्नो एक त फ्री अब भन्दा फेरि फ्री मार्केट हो होइन आफ्नो स्पेस आफै बनाउने भन्छौँ होइन तर त्यस्तो पनि होइन अलिक राज्यले कतिपय कुरामा कडाई पनि गर्नुपर्छ होइन अब कतिपय कुरामा एक्सेस दिने कुरामा हाम्रा सिनेमा घरहरूले हाम्रा डिस्ट्रिब्युटरहरूले आफ्नो सिनेमाहरूलाई दिनु पनि पर्छ अपार्ट फ्रम द्याट त्योभन्दा पनि सबैमा भन्दा पनि सिनेमा आफैमा राम्रो हुनुपर्छ हजुर सायद सिनेमा एक त धेरै भएको छ अनि अर्को कुरा चाहिँ सिनेमा त्यति राम्रो पनि बनेको छैन हजुर होइन मान्छेलाई दर्शकलाई मान्नु पऱ्यो वर्ड अफ माउथ अनि अर्को कुरा फेरि सिनेमा धेरै भएको हुनाले राम्रो सिनेमा पनि वर्ड अफ माउथ जाँदासम्म अर्को नयाँ सिनेमा आइसक्छ हजुर नेपाली दुई तिनवटा त आउँछ हरेक हप्ता त्यसमा हलिउडको त आउँछ बलिउडको आउँछ अहिले गर्दा गर्दा साउथको डब फिल्म पनि आउनु थालिसक्यो होइन त्यसले गर्दा फेरि पनि हाम्रो राम्रो सिनेमाले पनि वर्ड अफ माउथ पाउने टाइम पनि पाउँदैन क्या त्यसले गर्दा पनि हो हुन त मल्टिप्लेक्सहरू धेरै छन् अहिले बनि पनि रहेको छन् अहिले फेरि मल्टिप्लेक्सको नेपालमा पनि बाढी छ होइन अब त्यो सिनेमा त लाग्छ होइन तर दर्शक बाँडिन्छ क्या किनभने त्यो वर्ड अफ माउथ हुनलाई आउनलाई पनि टाइम त दिनु पऱ्यो हजुर अवश्य एउटा सिनेमा धेरै राम्रो नबन्नु पनि हो अर्को धेरै सिनेमा बन्नु पनि हो र अनि अर्को कुरा विदेशी सिनेमालाई हामी चाँडै एक्सेस दिन्छौँ नि त्यो पनि हो भनौँ यसको मतलब म रोकौँ भन्न खोजेको होइन तर त्यो रिलिजको हिसाबले गर्दा फेरि कहिलेकाहीँ जस्तो हाम्रो फिल्म शिरबारमै रिलिज हुनुपर्छ हजुर दशैँ बिदा बाहेक उनीहरूको सिनेमा बुधबार रिलिज भयो भने बुधबारै रिलिज हुन्छ किनभने शुक्रबारदेखि त्योभन्दा अगाडिको शुक्रबार रिलिज भएको फिल्मको होल्ड ओभर हुँदाहुँदै पनि सो त घट्छ भनेपछि सिस्टममा पनि केही अलिअलि सिस्टममा पनि छ त्यो कुरा समस्याहरू छ मैले अन्तिममा सोधेको थिएँ त्यो प्रेजेन्ट र फ्युचर तपाईँहरू जस्तो डिरेक्टर अथवा प्रड्युसरहरूको चाहिँ के छ अब यस्तो छ खास
यहाँ जति पनि सिनेमा बन्छ नि 10% मात्र पुराना मेकरहरू हुनुहुन्छ, डिरेक्टरहरू हुनुहुन्छ, प्रड्युसर लगानीकर्ता हुनुहुन्छ। अब लागिराख्ने मान्छेको एउटा विश्वास पनि हुन्छ, सिनेमा विश्वास हुन्छ, एउटा मेकरप्रति डिस्ट्रिब्युटरप्रतिको अनि हलहरूको सेन्टिमेन्ट पनि हुन्छ, पहिलेदेखि लागिरहेको हुन्छ, र उनीहरूलाई फेरि कस्तो हलको धेरै कुरा थाहा पनि हुनसक्छ। अब म यति धेरै वर्ष भएर लगाएको होइन, मेरा साथीहरू डिस्ट्रिब्युटर छन्, हलवाला छन्, त्यही हुँदाहुँदा त सिनेमा चलन यति अन्यल भइरहेको छ, किनभने उहाँ दुईवटा हिन्दी सिनेमा आइदियो, अरू चिज आइदियो, त्यही हुँदा हुँदा पनि त लाइ गाह्रो भइरहेको छ। भनेपछि जसले जस्तो 50 लाखमातिर सिनेमा सकिन्छ, 30 लाख सकिन्छ भनेर सिनेमा कसैले डिरेक्टर या राइटर प्रड्युसर कसैले बनायो, जो निर्मातालाई फिल्मसँग ज्ञान दूर दूरसम्म कुनै उसको प्रोफेसन पनि होइन, ज्ञान पनि छैन, उसले लगानी गर्छ, उसको सिनेमा त्यतिमा सकिँदैन अनि बजेट बढ्दै जान्छ, लास्टमा पब्लिसिटी गर्दासम्म पैसा पनि हुँदैन, अनि त्यसपछि उहाँहरूलाई त झन् त्यो कुराको ज्ञान पनि हुँदैन, कति हलमा लगाएको छ त्यो पनि थाहा हुँदैन, अरू सिस्टम त झन् परै जाओस्, विदेशमा बेच्ने कुरादेखि ल्याएर बाहिरको रिलदेखि ल्याएर होइन डिजिटल राइटको कुरादेखि ल्याएर त्यो त अझ त्यो कुरा त ज्ञानै हुँदैन। अच्छा, उहाँहरूले त अझ कति सिनेमा लगाएको हुँदैन थाहै हुँदैन, अनि त्योभन्दा पनि अब जस्तो सिनेमामा कति खर्च लाग्छ, के चिजमा खर्च भएको त्यो ज्ञानसम्मै त हुँदैन। हजुर, त्यो विविध कारणले पनि अब टेक्निसियनहरू आर्टिस्टहरूलाई पैसा मिलेछ पालिनु भएको छ त्यो अर्कै कुरा हो, तर मेन कुरा समस्या प्रड्युसरमै हो। प्रड्युसरले चाहिँ एउटा राम्रो डिरेक्टर छान्नु, राम्रो कथा छान्नु, राम्रो टिम चाहिँ छान्नुपर्छ होइन, किनभने आफूले कहाँ लगानी गर्दैछु थाहा हुनुपर्छ, होइन भने इन्डस्ट्री रिस्कमा छ, एकदम रिस्कमा छ। अब डिरेक्टर फेलियरको हिसाबले गर्दा फेरि त्यो डिरेक्टर लिनुपर्छ, त्यो कुरा म मान्छु हजुर होइन, तर एज अ डिरेक्टर पनि धेरै कुरा फिल्म चल्नु पनि धेरै फ्याक्टरसँग मतलब लाग्छ, मार्केटिङ, पब्लिसिटी हजुर, अनि स्क्रिप्ट पनि हुनु पऱ्यो, फिल्म आफैमा पनि राम्रो हुनु पऱ्यो होइन, अब त्यस कारणले गर्दा फेरि म त दोष खास अब पछि फिल्म त्यो डिस्ट्रिब्युसनलाई दोष दिने या हललाई दोष दिने या दर्शक आएन दर्शकलाई दोष दिने या हिन्दी फिल्मलाई दोष दिने अरू फिल्मलाई दोष दिने त्यो परको कुरा हो, तर मेन कुरा चाहिँ फिल्मको ज्ञान चाहिँ प्रड्युसरलाई हुनुपर्छ हजुर, मेरो के कतिमा फिल्म सकिन्छ के कतिमा हुन्छ त्यो कुरा सबै, कुन स्टारलाई कति पैसा दिने, कुन कलाकारलाई कतिमा दिँदैछ त्यसको मार्केट भ्यालु छ, अनि पछि चाहिँ फिल्म बनिसकेपछि कहाँ कहाँबाट रेभेन्यू जेनेरेट हुनसक्छ त्यो कुरा चाहिँ क्यालकुलेट गर्नुपर्छ कि प्रड्युसरले चाहिँ। हजुर, तपाईँले भने जस्तै यो हुन नदिन चाहिँ के गर्ने, त्यसको कुनै रोकथामै छ, यहाँ मात्र होइन हलिउड बलिउडतिर पनि होइन, बलिउडमा पनि इभन त्यो बिल्डरहरूले त्यति पैसा राखिरहेको हुन्छन्, ट्रेनमा आउँछ, प्लेनमा आउँछन्, ट्रेनमा फर्किन्छन्, त्यो पनि त्यहाँ त्यस्तो छ, जहाँ पनि हुन्छ त्यो कुरा हजुर, त्यो आफै यसो कुनै मान्छे लगानी गर्छ, किनेमा पैसा हाल्छ, या जग्गा किन्छ, या बिहे गर्छ, या हरेक कुरा होइन, कुनै पनि सामान किन्छ, त्यो कुरा आफूले क्यालकुलेटिभ हुने हो कि, अब त्यो कुरा कुनै केही रोकथामै छैन, अवेरनेस केही कुरा हुने, आफै अवेर हुने हो होइन, अब यस्ता कुरा अब बिच बिचमा लेखहरू आइरहेको छ, पढ्न पनि पऱ्यो, फेक न्युजहरू आइरहेको छन्, यसले यति पैसा कमायो, यति पैसा कमायो, त्यो कति त्योसँग त्यो रियालिटीसँग कति नजिक छ त्यो कुरा पनि हेर्नु पऱ्यो, आफै अवेर पनि हुनु, आफै अवेर हुनुपर्छ, नत्र अब मान्छे त मुर्गा बनाउँदै हिँडिरहेको हुन्छ नि। हजुर, अब फिल्म इन्डस्ट्रीमा तपाईँ लागिरहनु भएको हिसाबले होइन, एउटा प्रड्युसरले कुन कुन माध्यमबाट चाहिँ आफ्नो लगानी सुरक्षित गर्न सक्छ, जो न्यु कमरहरू हुनुहुन्छ उहाँहरूलाई म्यासेज पनि होस्? मेन कुरा त अब ऊ थ्रेटिकल राइट नै हो हजुर, अनि त्यसपछि अब यो अलिकति डिजिटल राइटहरू छ, अहिले युट्युबबाट आउँछ, युट्युब भनौँ या डिस्क होम भनौँ, बाहिरको अब जस्तो बाहिरको डिजिटल प्लेटफर्महरू छ होइन, अब जस्तो नेटफ्लिक्स एमाजनमा हामीले त्यति बेच्न सकिरहेको छैनौँ, हामीले त्यो स्ट्यान्डर्ड पनि नपुग्यो होला सायद, उनीहरूलाई त्यो नेपाली भाषी अलिक धेरै कम भएको हिसाबले पनि उनीहरूले इन्ट्रेस्ट नदेखाएको होला होइन, अनि अरू विभिन्न जस्तो युरोपतिरका केबल टेलिभिजनहरू छन्, सेटेलाइट टेलिभिजनहरू छन् होइन, अनि फेरि विदेशमा पनि अब कति अब सोर्सहरू हुन्छन्, उहाँहरू डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँहरूसँग पहिलेदेखि चिन्जान संवाद गर्ने, आफ्नो कन्टेन्टहरू बेच्ने, बाहिरको स्क्रिनिङहरू त्यही नै हो। अब यस हिसाबमा चाहिँ कागजपत्रको लगानी सुरक्षित हुने अथवा यसले प्रफिटमा जाने सम्भावनाहरू के छन्? अब सिनेमा भर्खर लाग्छ, आज स्याटरडे हो, स्याटरडे त्यसै पनि अलिकति पिक भइहाल्छ हजुर, अब वर्ड अफ माउथ कस्तो जान्छ भनेकोसँग पनि हो होइन, अब यस्तो फेरि अब कतिपय सोसियल सिनेमाको बिजनेस त्यति राम्रो पनि हुँदैन, या लिमिटेड दर्शक हुन्छन् होइन, त्यसले गर्दा फेरि हेरौँ अलि त्यति छ, अब हामी विदेशमा त हाम्रो सो छँदैछ, अब डिजिटल्ली पनि हामीले बेची पनि सकिसकेका छौँ होइन, त्यसपछि अब विदेशमा कति मन पराउनुहुन्छ होइन, हाम्रो पहिलेदेखि रिलेसन राम्रो भएको साथीभाइहरू हुनुहुन्छ जसले फिल्म डिस्ट्रिब्युट गरिदिनुहुन्छ होइन, मेन कुरा त अब बेचेर नाफा सेफ लगानी सेफ भने पनि दर्शकलाई कति मनपर्छ भन्ने कुरा हो, किनभने डिस्ट्रिब्युटरले पनि त पैसा कमाउनु पऱ्यो। हजुर हजुर, अब कुराकानीको अन्तिम अन्तिमतिर होइन,
तपाईँले बनाएको फिल्महरूमा सोसल इस्यु पोलिटिकल इस्यु त छँदैछ छ, त्यसमा एउटा लभ एट्याचमेन्ट पनि हुन्छ होइन, प्रेमको त्यहाँनिर चाहिँ उल्लेख्य भूमिका तपाईँलाई त्यहाँ प्रेजेन्ट गरेको पाउन सकिन्छ होइन। पछिल्ला दुईवटा फिल्मलाई नै मात्रै हेर्ने हो भने पनि, झुम्कीलाई अथवा कागजपत्रलाई मात्रै हेर्ने हो भने पनि, त्यहाँनिर एउटा प्रेमको अथवा लभ एट्याचमेन्ट चाहिँ एकदमै डिप राख्नु भएको छ, यसको के हो, तपाईँले त्यसलाई युज गर्नुभएको छ प्रायः? होइन, यस्तो त्यो इमोसन भन्ने कुरो युनिभर्सल हुन्छ होइन, त्यो त्यस कारणले अब त्यो कुनै पनि कथा भन्नलाई इमोसनली एट्याच गर्नुपर्छ दर्शकलाई भन्ने हिसाबले हो। त्यो कति सफल भइन्छ नभए सफल हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छँदैछ, तर त्यो कुनै पनि कथा भन्नलाई चाहिँ अलिकति इमोसनली मान्छेलाई बाँध्नलाई त्यो कुरा चाहिँ आवश्यक पर्छ। र खास त्यस्तो पनि होइन, खास लभ इमोसन राखेको पनि होइन, तर कसै पनि ती पात्र कथा लेख्दै जाँदाखेरि आएको कुरा हो त्यो चाहिँ। खास मैले के लेख्दाखेरि के छ भन्ने क्यारेक्टर चाहिँ त्यो दुई तिनवटा सिनको थियो, त्यो लेख्दै जाँदाखेरि आफै आएको कुरा हो होइन। अब त्यो खास त्यसरी सोचे पनि होइन, खास त्यो एक हिसाबले कन्सियस माइन्डमा चाहिँ अब अलिकति इमोसन पनि चाहिन्छ फिल्ममा भनेर होला सायद होइन, त्यो दिमागमा कोही पढ्दाखेरि फिल्म हेर्दाखेरि या गफ गफ गर्दाखेरि आएको, तर यो लेख्दै आएको कुरा हो, पात्रभन्दा पनि त्यो कथा लेख्दाखेरि आएको कुरा हो। जीवनको भोगाइमा यस्ता कुराहरू कति छन्, लभ अट्याचमेन्ट सेन्टिमेन्ट भइरहेको छ, त्यो भइरहेको छ, त्यो जीवनको भोगाइमा मान्छे त हरेक हुन्छ नि, भोगाइसँग भोगाइ र अनुभव मान्छेको बाटै कथाहरू आउने हो मेन कुरा त हजुर होइन। त्यस कारणले मान्छे अब भोगाइ र अनुभवबाट डिरेक्ट बाटै सिकेर नै लेख्ने हो, राइटिङमा जाने हो, पर्दामा उत्रिने हो, अझ मेकरको लागि त अझ धेरै अब को झन् आवश्यक पनि हो, आफूले भोगाएका कुराहरू त अझ पात्रहरू आज कथाहरू अझ त्यो बिम्ब स्क्रिनमा चाहिँ अझै राम्रोसँग आउँछ उत्रिन्छ। अन्तमा एउटा टेक्निकल क्वेसन, फिल्म इन्डस्ट्रीमा लागिरहँदाखेरि हलिउड बलिउडलाई हेर्ने हो भने तिनीहरूको जुन इन्कम सिस्टम अथवा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन सिस्टम बक्स अफिसले पूर्ण रूपमा दिन्छ, तर नेपालमा गत साउनदेखि बक्स अफिस आए पनि त्यसको प्रभावकारितामा धेरै प्रड्युसर डिरेक्टरहरूले प्रश्न उठाइराख्नु भएको छ, अझ कम आउँछ रिपोर्ट, अझ त्यो कलेक्सन रिपोर्ट चाहिँ तपाईँको हिसाबमा के छ र अहिलेको भर्खरै के हुँदैछ, जस्तो हिजो फ्राइडेको कसरी पाउनुभयो के छ त्यो अलिकति? हजुर, यस्तो छ, फ्राइडेको चाहिँ आइसकेको छ, आएको होला तर प्रड्युसरलाई थाहा होला होइन, हजुर आइसक्यो होला, उहाँले मेल गरिसक्नुभयो होला, तर कसै पनि यो अझै पनि त्यो खास बक्स अफिस भन्छन् होइन, कतिपय कुरा हल्के सिस्टम राम्रो छैन हजुर होइन, बाहिरै त्यो सिस्टम छ, त्यो लागु हुनलाई अब जस्तो अब विकास बोर्डले पनि भन्यो अब बक्स अफिसको ठुलो अब के अरे बक्स सिस्टम लागु गऱ्यौँ यो भन्छौँ होइन, त अब त्यही आफैमा पारदर्शिता देखिँदैन हजुर होइन, अब खास अब त्यो यो अन्यलमै छ अहिलेसम्म, त्यस्तो उजै केही पनि छैन, प्रभावकारी केही प्रभावकारी देखाएको छैन, खै डिस्ट्रिब्युटरले भन्छ बक्स अफिसको रिपोर्ट भन्दा हाम्रो बढी आयो भन्छन् हजुर, त्यसमा पनि अझ कति फेरबदल गरेर होला सायद हल्ले अप गरे होला, तर त्यो छैन, अब कति कुरा अब त्यो हेर्ने निकाय चाहिँ सिरियस देख्दैन क्या हजुर, अझै पनि हामी फिल्म मेकर हामी प्रड्युसर हाम्रो त्यो के भन्छ चलचित्र सङ्घहरू सङ्घ संस्थाहरू पनि त्यति डेडिकेटेड देखिँदैन त्यो कुरामा, किनभने कतिको आफ्नै हल छ, कतिपय आफै प्रड्युसर हुन्छ, अनि फेरि कतिपय कुराले पनि होला सबै सुन्न आउँदा फेरि त्यो पनि छ, मान्छेको आफआफ्नो विभिन्न स्वार्थ पनि छन् होइन हजुर, अब खै कति ठाउँमा त दुईवटा कम्पिटिसन एउटा आउँछ एउटा भन्छन् त्यो पनि थाहा छैन, अब यहाँ गएर टाउका गर्नुपर्छ अहिले छल्छ कि भनेर हजुर, त्यो आफै पनि छँदैछ। हस् त, यहाँको एकदमै अमूल्य समय नेपाल लाइभको समय सम्वादलाई दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद, र शुक्रबारबाट प्रदर्शनमा आएको कागजपत्र जो चाहिँ एकदमै सफल होस् अथवा 51 दिन 52 दिन जुन त्यो दिन मनाउने चलन छ त्यो मनाउन कागजपत्र पनि सफल होस् हाम्रो तर्फबाट शुभकामना, धन्यवाद। हस् थ्याङ्क यू सो मच। हस् त दर्शकवृन्द, आजको हाम्रो समय सम्वाद अन्तर्गतको मनोरञ्जन क्षेत्रसँग रहेर कुराकानी गर्ने कला सम्वाद यहीँ सकिन्छ, फेरि अर्को कार्यक्रम अन्य गेस्टसँग हामी उपस्थित हुनेछौँ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।